ललितपुर महानगरको प्रमुखमा नेपाली काङ्ग्रेसका श्रीबाबु महर्जनले बाजी मार्नु भएको छ भने उपप्रमुखमा नेपाली काङ्ग्रेसकी गीता सत्यालले बाजी मारिसक्नु भएको छ र यतिखेर हामी यहाँ आउँदाखेरि पछिल्लो समय यहाँ गेट बाहिर हजारौँको सङ्ख्यामा आफ्नो महानगर प्रमुखलाई स्वागत गर्नका लागि आतुर भएर बाजागाजासहित आएको हामीले दृश्यमा देखिरहेका छौँ चार महानगरपालिका रहेका मध्ये ललितपुर महानगरपालिकामा मतगणना सुरुमा सुरुवात गरिएको थियो र पहिलो नतिजा पनि चार महानगरमध्ये ललितपुर महानगरपालिकाको सार्वजनिक भइसकेको छ र यसै सेरफेरोमा हामी यहाँ भइरहँदा यतिखेर हामीसँग ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जन यतिखेर हामीसँग हुनुहुन्छ कस्तो लागेको छ तपाईँलाई विजय हुँदा एकदम खुसी लागेको छ जनताले आफ्नो जनप्रतिनिधि चुनिसकेको अवस्था छ अब के छ तपाईँको आगामी भावी योजना आगामी भावी योजनाको सन्दर्भमा नगरवासीहरूको भलाइको निमित्त साम दाम दण्ड भेद सबै प्रयोग गरेर उहाँहरूलाई म चाहिँ उत्तरोत्तर प्रगतिको काम म गर्दछु यहाँका स्थानीयहरूका जुन गुनासा आकाङ्क्षाहरू छन् उहाँले पुरा गर्छु भन्ने वाचा पक्कै पनि हिजोको दिनमा पनि गर्नुभएको थियो र आज पनि गरिरहनु भएको छ र यतिखेर हामीसँग उपप्रमुख पनि हुनुहुन्छ कस्तो लागिरहेको छ हजुरलाई एकदमै खुसी लागिरहेको छ के छन् तपाईँका प्रमुख एजेन्डा अब मेरो एजेन्डा भनेको ललितपुरका जनताहरूको एजेन्डा हो जनताहरूको चाहना इच्छा आकाङ्क्षा अनुसार अगाडि बढ्ने छु महिलाका हरेक इस्युहरूलाई अगाडि बढाउनेछु महिला हिंसा विरुद्धको अभियान म सञ्चालन महिला हिंसा विरुद्धको अभियान लिएर जानेछु महिला साक्षरता कार्यक्रम सञ्चालन गर्नेछु महिला सिप विकासका कार्यक्रमलाई म अगाडि बढाएर महिलालाई सशक्त र सक्षम बनाउन मेरो नेतृत्वले अगाडि बढ्नेछ उपप्रमुख गीता सत्याल हुनुहुन्थ्यो हामीले उहाँसँग कुराकानी गऱ्यौँ र यतिखेर हामीले दृश्यमा देख्न सक्छौँ यहाँ हजारौँको सङ्ख्यामा स्थानीयहरू मतदाताहरू शुभचिन्तकहरू यतिखेर आइरहेको अवस्था छ आफ्नो ललितपुर महानगरको प्रमुखको स्वागतको निम्ति र यहाँ हामीले दृश्यमा देखिरहँदाखेरि यहाँ हजारौँको सङ्ख्यामा यहाँ स्थानीयहरू भेला भएर आफ्नो महानगर प्रमुखलाई चाहिँ स्वागत गर्नका लागि आतुर छन् यहाँका महानगरवासी तपाईँले आफ्नो जनप्रतिनिधि चुनिसक्नु भएको छ उहाँबाट के अपेक्षा छ तपाईँको अब हाम्रो देश राम्रो होस् अब दुखी सबैलाई पुऱ्याएर होस् त्यसै चाहन्छु म त खुसी हुनुहुन्छ हजुर एकदमै खुसी छु खुसी नेपाली कङ्ग्रेसका चिरबाबु महर्जनज्यू जित्नु भएकोमा हामी धेरै धेरै खुसी छौँ उहाँबाट के अपेक्षा लिएको छौँ भने हाम्रो ललितपुर यो जिल्लालाई चाहिँ सुन्दर शान्त विकास प्रेमी एकदम सुन्दर शान्त देश के अरे ठाउँ बनाइदिनुहोस् है हामी खुसी छौँ नेपाली कङ्ग्रेस जिन्दाबाद दर्शकबिन यहाँ हजारौँको सङ्ख्यामा स्थानीय मतदाता शुभचिन्तकहरू भेला हुनुभएको छ हजारौँको सङ्ख्यामा बाजा गाजा सहित विभिन्न ओडाबाट महानगरका विभिन्न व्यक्तिहरू आएको अवस्था रहेको छ नेपाली काङ्ग्रेसका श्रीबाबु महर्जन रूप प्रमुखमा नेपाली काङ्ग्रेसकी गीता सत्यालले अब ललितपुर महानगरपालिकालाई अगाडि कसरी हाँक्नुहुनेछ त्यसका लागि भने हामीले केही समय कुर्नै पर्छ एबी न्युज खबरका लागि क्यामेरामा एसपी भट्टका साथ दीपक कर्याल ललितपुर